166 सांसदको समर्थन सहित प्रधानमन्त्रीमा प्रचण्डको दाबी पेश। प्रचण्ड प्रधानमन्त्री बन्ने निश्चित। बालकोट बैठक, पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति। 2.5 वर्षपछि सत्ता एमालेलाई। अन्ततः बालकोटको बारदलीमा प्रचण्ड पनि ओलीसँगै उभिएर गरे अभिवादन। देउवाले सहमति कार्यान्वयन गर्न सक्दिन भनेपछि नयाँ परिस्थिति बनेको प्रचण्डको भनाई। गठबन्धन जोगाउन नसक्दा कङ्ग्रेसले सबै गुमायो। 7वटै प्रदेशमा कङ्ग्रेसले पाउँदैन सत्ता। बालुवाटार बैठकपछि वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, हाम्रो हातमा अब केही पनि रहेन। र सत्ता गठबन्धन बैठकमा पुष्पकमल दाहाल प्रचण्डले देउवालाई भने, तपाईले वचन तोड्नुभयो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 7 दलको समर्थन सहित प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा 7 दलका 166 सांसद सहित प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित प्रचण्ड शीतल निवास पुग्नु भएको थियो। सरकार बनाउन बहुमतका लागि 138 सिट आवश्यक पर्छ। एमालेको 78, माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जसपाको 12, जनमत पार्टीको 6 र नागरिक उन्मुक्ति पार्टीको 4 रहेको छ। ओली र प्रचण्डसँगै एमाले, माओवादी, जसपा सहितका शीर्ष नेताहरू राष्ट्रपति कार्यालय पुगेका थिए। 7 दलको 166 सांसदको सुविधाजनक बहुमत सहित संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रचण्डले प्रधानमन्त्रीको दाबी गर्नु भएको छ। एमाले लगायतका दलले नयाँ सत्ता समीकरण गर्दै माओवादी संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आइतबार बसेको बैठकले दाहाललाई आधा कार्यकालका लागि प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो। 2.5 वर्षपछि एमालेले प्रधानमन्त्री लिनेछ। बैठकमा सहभागी माओवादी नेता वर्षमान पुनका अनुसार दाहाललाई प्रधानमन्त्रीमा अघि सार्दै राष्ट्रपति समक्ष आइतबारै दाबी पेश गरिएको छ। दाहाललाई एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12 र अन्य साना दलको समेत समर्थन जुटेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले पनि नयाँ गठबन्धनलाई सघाएको छ। जनमत पार्टीका महासचिव चन्दन सिंहले सरकार बनाउने प्रक्रियामा आफूहरूले समर्थन गरेको बताउनुभयो। जनमत पार्टीका 6 सांसद छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टी पनि जोडिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीका लागि दाबी पेश गर्न दलहरूलाई दिएको समय सीमा आइतबार 5 बजेका लागि थियो। प्रधानमन्त्रीबाट हटेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोट स्थित निवासको बारदलीबाट गरेको बहुचर्चित दृश्यमा अन्ततः प्रचण्ड पनि 1.5 वर्षपछि मिसिनु भएको छ। सोमबार प्रचण्डलाई प्रधानमन्त्री बनाउने बालकोट वार्ताको सहमतिपछि शीतल निवास जानुअघि ओली र प्रचण्डले सोही बारदलीबाट सामूहिक अभिवादन गर्नुभएको थियो। बैठक स्थलबाट बाहिरिनुभएका दुवै नेता बारदलीमा पुगेर समर्थकलाई अभिवादन गर्नुभएको थियो। तल रहेका कार्यकर्ता र समर्थकले पार्टी फेरि एक होस् भन्ने माग गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवाले एक साता अघि भएको सहमति तोड्दा गठबन्धन टुटेको बताउनु भएको छ। आइतबार बिहानसम्म प्रचण्ड कङ्ग्रेस सभापति समेत रहनुभएका देउवासँग वार्तामा हुनुहुन्थ्यो। राष्ट्रपति र प्रधानमन्त्री दुवै पद छाड्न देउवा तयार नभएपछि माओवादीले एमालेसँग सहकार्य रोजेको छ। माओवादी केन्द्र र एमाले बीच आलोपालो प्रधानमन्त्री र पहिलो चरणमा प्रचण्डले सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। अनलाइन खबरसँग कुराकानी गर्दै प्रचण्डले देउवा एक साता अघि भएको सहमतिमा टिक्न नसकेको बताउनु भयो। आजभन्दा ठिक एक साता अघि मेरो देउवाजीसँग पहिलो चरणको नेतृत्व मैले गर्ने, दोस्रो चरणको उहाँले गर्ने सहमति भएको थियो। उहाँले भन्नुभयो, हिजो आएर उहाँले मलाई असाध्यै ठुलो दबाब भयो, पार्टीभित्र र साथीहरूलाई मनाउन सकिन, त्यसैले त्यो सहमति कार्यान्वयन गर्न सक्दिन भन्नुभयो। देउवा सहमतिमा नटिकेपछि नयाँ परिस्थिति बनेको उहाँले बताउनुभयो। प्रचण्डले भन्नुभयो, गठबन्धन तोड्ने हाम्रो उद्देश्य थिएन, तर कङ्ग्रेस इमान्दार भएको देखिएन। अब एमालेसँग सहकार्य गर्दै अगाडि बढ्ने उहाँले बताउनुभयो। एमाले महासचिव शङ्कर पोखरेलले सरकार गठनपछि मात्र राष्ट्रपति र सभामुख लगायतका पद भागवण्डाका विषयमा छलफल गर्ने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनाउने निर्णय गरेको थियो। सो निर्णयपछि पत्रकारहरूसँग कुराकानी गर्दै एमाले महासचिव पोखरेलले भन्नुभयो, अहिले एजेन्डामा आधारित सरकार गठनको सहमति गरेका छौँ। सरकार बनेपछि अन्य विषयमा छलफल हुन्छ।
बालकोट बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालका अनुसार सरकारलाई समर्थन गर्ने निर्णय भएको छ। उहाँका अनुसार पार्टी सरकारमा जाने मोटामोटी सहमति भएको छ। उहाँले भन्नुभयो सरकारमा जाने मोटामोटी सहमति भएको छ, तर अब मन्त्रालयको विषयमा भने टुङ्गो लगाउन बाँकी छ। मन्त्रालयको विषयमा भोलिसम्म टुङ्गो लगाउने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो सरकारलाई समर्थन गर्ने र सरकारमा जाने विषय आज टुङ्गियो, मन्त्रालयको विषय पार्टीमा छलफल गरेर भोलिसम्म टुङ्गो लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीतिक स्थिरताको पक्षमा उभिने निर्णय गरेको छ। नयाँ सरकार निर्माणका विषयमा छलफल गर्न बसेको पदाधिकारी बैठकले पार्टी सरकारमा सहभागी हुने नहुने बारे ठोस निर्णय गरेन। पार्टी प्रवक्ता ज्ञानेन्द्र साईले जोसुकेको नाम अगाडि आए पनि राजनीतिक स्थिरताका लागि सहयोग गर्ने बैठकले निर्णय गरेको बताउनुभयो। हामी देउवा ओली वा प्रचण्ड नबनिकन राजनीतिक स्थिरताका निम्ति योगदान गर्दैछौँ उहाँले भन्नुभयो। सरकार निर्माणका लागि बहुमत पुर्याउन आफ्नो पार्टीको सहयोग चाहिएमा त्यसका निम्ति तत्पर रहने राप्रपाले निर्णय गरेको थियो। यता प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा गठबन्धन गर्दा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस अब प्रतिपक्षमा बस्नुपर्ने निश्चित भएको छ। दोस्रो ठूलो दल नेकपा एमाले र तेस्रो दल माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टी र अरू साना दलहरू समेटेर नयाँ सरकार बनाउने सहमति गरेसँगै कांग्रेस प्रतिपक्षमा बस्ने निश्चित भएको छ। आइतबार बिहानसँग कांग्रेस सत्ता गठबन्धन जोगाउन प्रयासरत थियो, तर राष्ट्रपति र प्रधानमन्त्री दुवै पद छाड्न नचाहेपछि माओवादी गठबन्धन छाडेर एमालेको साथ खोज्न पुगेको हो। एमाले अध्यक्ष ओली निवास बालकोटमा आइतबार बसेको बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टीका नेताहरू सहभागी भएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले दलहरूको सामूहिक बैठक अघि एमाले अध्यक्ष ओलीसँग छुट्टै संवाद गर्नुभएको थियो। नयाँ प्रतिनिधि सभा र प्रदेशसभा गठनपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेशसभाका सभामुख र उपसभामुख लगायतका पदमा नयाँ व्यक्ति निर्वाचित हुन्छन्। प्रतिनिधि सभा र प्रदेशसभामा बहुमत पुर्याउने गठबन्धनकै दलहरूले ती पद आपसमा भागबण्डा गर्नेछन्। गठबन्धन जोगाउन नसक्दा कांग्रेसले ती कुनै पनि पद नपाउने निश्चित बनेको छ। यो सँगै एमाले सहितको गठबन्धन बनेपछि सुदूरपश्चिम बाहेक सबै प्रदेशमा यही गठबन्धनको सरकार बन्नेछ। नागरिक उन्मुक्ति पार्टी यो गठबन्धनमा सहभागी भएमा सुदूरपश्चिम प्रदेश सरकार पनि बन्नेछ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन जोगाउन खोजेको तर नसकेको बताउनु भएको छ। उहाँले गठबन्धनको बैठकमा सहमति हुन नसकेपछि कुरा सकिएको बताउनुभयो। पौडेलले भन्नुभयो गठबन्धन कुनै पनि हालतमा जोगाउँ भनेका थियौं, तर अब हाम्रो हातमा केही रहेन। राष्ट्रपति र प्रधानमन्त्री पद बाँडफाँडमा कुरा नमिल्दा गठबन्धन सकिएको पौडेलको भनाइ थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले पहिलोपटक आफै प्रधानमन्त्री हुनुपर्ने दाबी नछाडेपछि बालुवाटार बैठक दिउँसो निष्कर्षविहीन बनेको थियो। बैठकमा देउवा र दाहाल बीच चर्काचर्की कुराकानी भएको एक नेताले जानकारी दिनुभयो। देउवाले पहिलोपटक प्रधानमन्त्री दिने भन्ने यसैको वचन पूरा नगरेको प्रसङ्ग दाहालले उठाउनु भएको थियो। चुनावअघि देउवाले पहिलोपटक दाहाललाई प्रधानमन्त्री दिने भनेको, तर अहिले आएर त्यसबाट पछि हटेको भन्दै आपत्ति जनाउनु भएको थियो। पहिले वचन दिनुभयो, अहिले वचनबाट पछि हट्नुभयो, दाहालले बैठकमा भन्नुभएको थियो। देउवाले पहिलो कार्यकालमा आफूले हुने भन्ने अडान नछाडेपछि दाहाल वचन तोडेको भन्दै बालुवाटारबाट निस्किनु भएको थियो। देउवाजीले छोड्न तयार नभएपछि प्रचण्डजीले त्यसलाई स्वीकार्नु भएन, त्यसैबाट गठबन्धन टुट्यो, एक नेताले भने। बैठकपछि कांग्रेस नेता ज्ञानेन्द्र कार्कीले पार्टीभित्र आन्तरिक छलफल गर्नुपर्ने अवस्था भएकाले नेताहरूको बैठक रोकिएको बताउनु भएको थियो, तर उहाँले भनेको केही समयपछि नै बालकोटमा नयाँ गठबन्धन बनिसकेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले संसदको सबैभन्दा ठूलो दल कांग्रेसले सरकार गठनको अग्रसरता लिन असफल भएपछि आफूहरूले पहल लिनु परेको बताउनु भएको छ। एमाले र माओवादी सहितका दलहरू बीच प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने सहमति जुटेको थियो। दलहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउन दाबी गर्दै राष्ट्रपति कार्यालय पुगेका थिए। राष्ट्रपति कार्यालय जानु अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै एमाले महासचिव पोखरेलले भन्नुभयो निर्वाचनले कांग्रेसलाई पहिलो दलका रूपमा निर्वाचित गरे पनि 62(2) अन्तर्गत सरकार गठनका लागि अग्रसरता, पहल कदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि दोस्रो ठूलो दल एमालेले पहल गर्नुपर्ने नैतिक बाध्यता आइलाग्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नवनिर्वाचित सांसदहरूलाई नयाँ गफाडीहरू भन्नुभएको छ। शनिबार आफ्नो सामाजिक सञ्जालमा उहाँले नयाँ सांसदहरूबारे टिप्पणी गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू। र्यापर पृष्ठभूमिका मेयर बालेन शाहले कवितात्मक शैलीमा लेखेको आफ्नो यो स्ट्याटसमा कुनै प्रसङ्ग भने खुलाउनु भएको छैन। गत मङ्सिर 4 गतेको निर्वाचनबाट निर्वाचित नयाँ सांसदहरूले बिहिबार मात्रै शपथ लिएका छन्। यसपालिको निर्वाचनमा नयाँ राजनीतिक दल र स्वतन्त्र उठेका नयाँ उम्मेदवारहरूले विजय हासिल गरेका छन्।
10 दिन लामो नेपाल घुमघामपछि बलिउड अभिनेता विवेक ओबराय भारत फर्किनु भएको छ। स्वदेश फर्किनु अघि उहाँले त्रिभुवन विमानस्थलमा संक्षिप्त पत्रकार सम्मेलन गर्नुभयो। सपरिवार नेपाल घुम्न आउनुभएका उहाँले काठमाडौँ, पोखरा, घोरेपानी, भैरवा र लुम्बिनी भ्रमण गर्नुभयो। मेरो सबै परिवारलाई नेपालसँग प्रेम भएको छ। एउटै समयमा म विदेशमा पनि छु र आफ्नो देशमा पनि छु भन्ने प्यारो फिलिङ्स भयो। नेपालको प्राकृतिक सौन्दर्य र संस्कृतिको प्रशंसा गर्दै उहाँले मुख्यतया 3 चिजले आफू नेपालप्रति आकर्षित भएको बताउनुभयो। कलाकारको रूपमा आफूलाई नेपालीको व्यवहार मन परेको, बिहान उठ्ने बित्तिकै देखिने हिमाल सुन्दर लाग्ने र प्राचीन मन्दिरलाई सफा ढङ्गबाट जोगाएर राखिएको कुराले आकर्षित गरेको बताउनुभयो। नेपालमा व्यवसायको सम्भावना औलाउँदै अभिनेता ओबरायले प्रशासनको मद्दत मिलेको खण्डमा स्टार्टअप, फेसन र युवा सम्बन्धी बिजनेस गर्न आफू इच्छुक रहेको बताउनुभयो। नेपालमा स्टार्टअपको राम्रो सम्भावना छ। म फेसन र युथको कुरालाई लिएर काम गर्न चाहन्छु, उहाँले भन्नुभयो। नेपालमा बिजनेस गर्न जरुरी छ, सम्भावना पनि छ, उहाँले भन्नुभयो। विवेकले काठमाडौँमा पशुपतिनाथ दर्शन गर्दै चन्द्रगिरी समेत घुमघाम गर्नुभयो। पोखरामा साहसिक खेलमा भाग लिएर पर्यटकीय नगरी घुमघाम गर्नुभयो। त्यसपछि उहाँ पदयात्राका लागि पुन हिल पुग्नुभयो। भैरवा पुगेर उहाँले लुम्बिनीको दर्शन समेत गर्नुभयो। प्रहरीले 5 किलो गाँजासहित विराटनगरबाट एकजनालाई पक्राउ गरेको छ। शनिबार साँझ विराटनगर महानगरपालिका 11 का 28 वर्षीय गोरे राईलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार सादा पोसाकमा खटिएको प्रहरी टोलले राईलाई विराटनगर 4 स्थित एयरपोर्ट नहरबाट पक्राउ गरेको हो। राईले चलाइरहेको को 38 प 8951 नम्बरको स्कुटरलाई प्रहरीले साँझ 5 बजेतिर नियन्त्रणमा लिएको थियो। चेक जाँच गर्दा 5 किलोग्राम गाँजा बरामद भएको हो। गाँजा फेला परेपछि स्कुटर नियन्त्रणमा लिएर चालकलाई पक्राउ गरिएको डीएसपी श्रेष्ठले बताउनुभयो। लागु औषध सेवन गरी सवारी साधन चलाउने 7 जनालाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। शनिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले शनिबार गरेको विशेष चेकिङमा 7 जनालाई कारबाही गरेको प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। कार्यालयले लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर र प्रहरी वृत्त जगातीको संयुक्त टोलीले उनीहरूलाई कारबाही गरेको हो। 5 जना मोटरसाइकल चालक, 1 जना स्कुटर चालक र 1 जना ट्याक्सी चालक गरी 7 जना चालक कारबाहीमा परेका हुन्। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वृत्त जागतीमा पठाइएको प्रवक्ता एसएसपी भट्टले जानकारी दिनुभयो। प्राविधिक टोलीले टीएससी किटको प्रयोग गरी चेकिङ गरेको थियो। लागु औषध सेवन गरी चलाए नचलाएको चेक गर्न यो किटको प्रयोग गरिएको हो। आइतबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। आइतबार छापावाला सुनको प्रति तोला मूल्य 1,05,000 र तेजाबी सुनको मूल्य 1,00,000 रुपियाँ कायम भएको छ। शुक्रबार छापावाला सुनको प्रति तोला मूल्य 1,03,000 र तेजाबी सुनको मूल्य 79,800 रुपियाँ तोकिएको थियो। आइतबार चाँदीको कारोबार शुक्रबारकै मूल्यमा 1,390 रुपियाँमा भएको महासङ्घले जनाएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिकाबाट युरेनियम जस्तो देखिने वस्तुसहित 3 जना पक्राउ परेका छन्। जितपुर सिमारा उपमहानगरपालिका 5 बस्ने 29 वर्षीय रवि चौधरी, 30 वर्षीय सागर चौधरी र रौतहटको माधव नारायण नगरपालिका 2 बस्ने 22 वर्षीय ब्रिज साहानीलाई सशस्त्र प्रहरीले पक्राउ गरेको हो। जितपुर सिमारा 7 स्थित आदित्य होटलको कोठा नम्बर 4बाट शनिबार दिउँसो उनीहरूलाई पक्राउ गरिएको सशस्त्र प्रहरी बल नेपाल गण 12 हेडक्वार्टर 12 का सूचना अधिकारी सशस्त्र प्रहरी नायब उपरीक्षक अमर बहादुर खत्रीले जानकारी दिनुभयो। उनीहरूलाई आवश्यक कानुनी कारबाहीका लागि नेपाल प्रहरीको जिम्मा लगाइने सशस्त्र प्रहरीले जनाएको छ। उनीहरूबाट बरामद गरिएको 2 किलोको वजनको उक्त वस्तु युरेनियम हुन सक्ने प्रहरीको अनुमान छ। चम्किलो उक्त वस्तुमा बिजुलीको बल्ब छुवाउँदा बल्ने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढिरहेकाले सबैलाई अतिरिक्त मात्रा बुस्टर डोज लगाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले संक्रमण छिमेकी मुलुक भारत र चीनमा बढिरहेकाले सबैलाई बुस्टर डोज लगाउन आग्रह गर्नुभएको हो। छिमेकी मुलुकमा देखिएको BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट खुल्ला सिमानाका कारण नेपालमा भित्रिन सक्ने भएकाले सजगता अपनाउन समेत मन्त्रालयले आग्रह गरेको छ। नेपालमा हालसम्म नयाँ प्रजातिको BF7 नामक भाइरस देखिएको छैन। मन्त्रालयले पहिलो र दोस्रो मात्रा खोप लगाएका व्यक्तिले अनिवार्य रूपमा बुस्टर डोज लगाउन भनेको छ। सरकारले बुस्टर डोजका लागि भने खोप ल्याउने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर ठाकुरले 15 लाख मात्रा बुस्टर डोज खोप ल्याउन लागि जानकारी दिनुभयो। कोभ्याक्स सुविधा अन्तर्गत सम्झौता गरिएको 92 लाख मात्रा खोप मध्ये 37 लाख मात्रा आइसकेको छ। अब त्यही बाँकी रहेको 15 लाख मात्रा बुस्टर डोज ल्याउन थालिएको हो। सम्झौता गरिएको खोपहरूमध्ये 2 पटक गरेर 37 लाख मात्रा खोप भने स्वदेश आइसकेको छ। त्यस्तै मन्त्रालयले संक्रमणबाट जोगिन अनिवार्य मास्क प्रयोग गर्न, भौतिक दूरी कायम गर्न, साबुन पानीले हात धुन र सेनिटाइजर नियमित प्रयोग गर्न समेत आग्रह गरेको छ।
लुम्बिनी प्रदेश सरकार स्थायी राजधानी दाङ स्थानान्तरणको काम धमाधम भइरहेको छ। प्रदेश सरकार नै स्थायी राजधानी देउखुरीबाट सञ्चालन गर्ने गरी अहिले मन्त्रालय स्थापनादेखि संसद भवन सिंगार पटारको काम चलिरहेको छ। गत मङ्सिर 28 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको शुभारम्भसँगै अस्थायी मुकाम बुटोलबाट मन्त्रालयहरू दाङ ल्याउने काम भइरहेको छ। अहिले स्थायी राजधानी देउखुरीमा प्रदेश सरकार बस्नका लागि मन्त्रालय स्थापनाको काम भइरहेको छ। पूर्वाधार विकास प्राधिकरणका अनुसार स्थायी राजधानी दाङको देउखुरीमा प्रदेश सरकारका 13वटा मन्त्रालय मध्ये 6वटा मन्त्रालय प्रशासनिक परिसरभित्र र बाँकी 7वटा मन्त्रालय परिसर बाहिर स्थापना गरिएका छन्। तत्कालीन राप्ती प्राविधिक शिक्षालय परिसरमा प्रदेश सरकारको प्रशासनिक केन्द्र रहनेछ। मुख्यमन्त्री कार्यालयसँगै 6वटा मन्त्रालय भित्र हुनेछ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले भन्नुभयो, बाँकी मन्त्रालयहरू बाहिर सरकारी भवनमा राखिनेछ। उहाँले प्रदेश सरकार सञ्चालनका लागि सबैजसो मन्त्रालय स्थापना गरेर आन्तरिक व्यवस्थापनको काम भइरहेको बताउनुभयो। स्थायी राजधानी देउखुरीमा मङ्सिर 28 मा मुख्यमन्त्री कार्यालय र त्यसअघि 2वटा मन्त्रालय यसअघि नै स्थापना भइसकेको छ। बाँकी रहेका 11वटा मन्त्रालय पनि राजधानीमा स्थापना गरी अस्थायी मुकामबाट सामान सार्ने र व्यवस्थापनको काम चलिरहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलका अनुसार लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र परिसरभित्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय, आन्तरिक मामिला तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय स्थापना गरिएको छ। काठमाडौँ उपत्यका लगायत देशभर तापक्रम घटेको छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियसमा पुगेको छ। यो तापक्रम यस वर्षको अहिलेसम्मकै कम हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद हिरा भट्टराईले आज बिहान पौने 6 बजे गरिएको रेकर्डमा काठमाडौँ उपत्यकाको तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको बताउनुभयो। यो भनेको यस वर्षको अहिलेसम्मको कम न्यूनतम तापक्रम हो उहाँले भन्नुभयो। उहाँका अनुसार शनिबार भने न्यूनतम तापक्रम 5.3 डिग्री सेल्सियस मापन भएको थियो। काठमाडौँ उपत्यकामा आज बिहान अन्य दिनको तुलनामा बढी चिसो महसुस भएको थियो। मौसमविदका अनुसार काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्ने क्रममा छ। अहिले नेपालमा नयाँ मौसमी प्रणाली भने छैन। यद्यपि हिमाली भेगका केही स्थानमा हिमपात हुने सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा आज बदली हुने सम्भावना पनि रहेको मौसमविद भट्टराईले जानकारी दिनुभयो। महोत्तरीको सस्मे गाउँपालिकामा एकजना श्रमिकको हत्या भएको छ। हत्या हुनेमा सस्मे गाउँपालिका 2 पर्सा देवाडका 49 वर्षीय मोहम्मद खैसुन अन्सारी रहेका छन्। अन्सारीको हत्याको आरोपमा प्रहरीले पर्सा देवाडकै 35 वर्षीय मोहम्मद अब्दुल सलामलाई पक्राउ गरेको छ। सलामले सैखुदलाई चरम यातना दिएर हत्या गरेको प्रहरीले जनाएको छ। सलामले यातना दिँदै गरेको भिडियो समेत प्रहरीले फेला पारेको छ। मृतक खुसैदका भाइ मोहम्मद सम्झन अन्सारीका अनुसार बुधबार बिहानै खुसैदलाई घरको काम गर्न भनी अब्दुलले बोलाएका थिए। 4 दिन अगाडि मात्र 15,000 रुपियाँ मासिक तलब पाउने गरी खुसैदले अब्दुलको घरमा काम गर्न सुरु गरेका थिए। बुधबार दिउँसो 3 बजे खुसैदलाई अर्धनग्न एवं गम्भीर अवस्थामा घर बाहिर दैलोमा फालेपछि स्थानीय बासिन्दाले थाहा पाएका थिए। खुसैदलाई तत्कालै आफन्तजनले उपचारका लागि अस्पताल लगेका थिए। खुसैदको जनकपुरको जानकी हेल्थ केयरमा उपचारकै क्रममा आइतबार मृत्यु भएको छ। प्रहरीले घटना भएकै दिन घटनास्थलमा पुगेर मोहम्मद अब्दुललाई नियन्त्रणमा लिएको थियो। नसामा लट्ट भएका कारण उनलाई नियन्त्रणमा लिन प्रहरीले हम्मे हम्मे परेको थियो। उनले लट्ठी, मुक्का, हात लगायतले कुटपिट गरेका थिए भने पेट्रोल खनाएर मलद्वारमा आगो लगाएका थिए। उनलाई सोही दिन इलाका प्रहरी कार्यालय गौशालाले पक्राउ गरेको महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण पङ्गेलले बताउनुभयो। घटनाकै दिन अब्दुललाई पक्राउ गरेका छौँ। भिडियो पनि हामीले हेर्यौँ। नसामा एकदमै बर्बरता दिएर खुसैदको हत्या गरेका छन्, एसपी पङ्गेलले भन्नुभयो। त्यही दिन उनीमाथि ज्यान मार्ने उद्योग दर्ता गरेर कारबाही अगाडि बढाएका छौँ। अब कर्तव्य ज्यान मुद्दामा कारबाही चलाउँछौँ। अब्दुल यसअघि पनि 2 पटक लागु औषध मुद्दामा पक्राउ परेर छुटेको स्थानीय बताउँछन्। पहिलाको मुद्दाको विषयमा तथ्य खोजिरहेको एसपी पङ्गेलले बताउनुभयो। पहिला नै प्रहरीले पैसा खाएर अपराधी अब्दुललाई पटक पटक छाडेको कारण यस्तो जघन्य अपराध गरेको स्थानीय बासिन्दाको आरोप छ। मृतक खुसैदको घरको आर्थिक अवस्था कमजोर रहेकाले आफ्नो खेतीपाती र ज्यालादारी गर्दै आएका थिए। उनका 4 छोरी र 2 छोरा सहित 6 सन्तान छन्। मृतकका भाइ सम्झत अन्सारले दोषीमाथि कडा कारबाही हुनुपर्ने र क्षतिपूर्ति पाउनुपर्ने माग गरेका छन्। दाइको यसरी चरम यातना दिएर हत्या भयो। दाइको 6 जना छोराछोरी छन्। उनीहरूको जीवनयापन कसरी चल्छ? उनलाई कडा कारबाही हुनुपर्छ। घटनामा अन्य 2-3 जनाको संलग्नता छ। उनीहरूलाई पक्राउ गरी कडा कारबाही हुनुपर्छ। मध्य प्रदेशमा अपराध बढ्दै गएको छ। 2 दिनमा अज्ञात व्यक्तिले गोली प्रहार गरी धनुषा र बारामा 2 जनाको हत्या गरेका छन्। शनिबार साँझ धनुषाको मुखियापट्टी मुसर निया गाउँपालिका 3 का 40 वर्षीय धनुक दासको गोली प्रहार गरी हत्या भएको छ। प्रत्यक्षदर्शीका अनुसार घरमै बसेका बेला अज्ञात व्यक्ति पसेर उनीमाथि गोली प्रहार गरी फरार भएका छन्। बायाँ कोखमा गोली लागेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। मृतक पानी सिँचाइ
धुलाई गर्ने दमकल मोटरको मिस्त्री थिए। काम सकेर घरमा गएर परिवारसँग बसेर कुरा गर्दै गर्दा अज्ञात व्यक्ति घरभित्रै पसेर गोली प्रहार गरेर भएको परिवारजनलाई उद्धृत गर्दै डीएसपी छेत्रीले बताउनु भयो। उनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको डीएसपी छेत्रीले जानकारी दिनुभयो। यसअघि शुक्रबार साँझ 5:30 बजे बाराको गढीमाई नगरपालिकामा गोली प्रहार गरी एक व्यक्तिको हत्या भएको छ। गोली प्रहारबाट भारत बिहार मोतिहारी जिल्ला छोडादोनो पिप्रा गाउँ निवासी 45 वर्षीय शिवपूजन प्रसाद यादवको मृत्यु भएको हो। कलैया बरियापुर सडक खण्ड अन्तर्गत बाराको महागढीमाई नगरपालिका 2 स्थित भुतै पुल नजिकै चिया नास्ता पसलमा अज्ञात व्यक्तिले उनीमाथि गोली प्रहार गरेका थिए। गोली प्रहारबाट गम्भीर घाइते भएका व्यवसायी यादवको उपचारको क्रममा स्थानीय यालेस न्युरो अस्पतालमा मृत्यु भएको थियो। एक पत्रकार दम्पतिले आफ्नो छोरी पहिलोपटक महिनावारी भएकोमा धुमधामसँग खुसियाली मनाएका छन्। यो खबर अन्यत्र कतैको नभएर नेपालकै हो। राससमा कार्यरत पत्रकार प्रकाश सिलवाल र रेडियो नेपालमा काम गर्ने उनकी पत्नी यशोदा सिलवालले 11 वर्षीय छोरीको महिनावारीलाई उत्सवका रूपमा मनाएका छन्। पत्रकार जोडीले हिजो निकट आफन्त र साथीभाइ सहितको जमघट आयोजना गरेका थिए। कार्यक्रममा बालिकालाई सयपत्री फूलको माला र शिरमा क्राउन पहिराइएको थियो। बालिकालाई केक काट्न पनि लगाइयो। बालिका र बुबा आमाले एकअर्कालाई केक खुवाए। आगन्तुकले बालिकालाई बधाई दिए। यशोदाले आफ्नो फेसबुकमा उक्त सेलिब्रेसनका तस्बिरहरू पोस्ट गरेकी छन्। महिनावारी पाप होइन उत्सव हो भनेर यो कार्यक्रम आयोजना गरेको उनको भनाइ छ। कमेन्टमा अधिकांशले गजबको काम भन्दै प्रकाश र यशोदाको प्रशंसा गरेका छन्। लुम्बिनी अल स्टारले नेपाल टी20 लिगमा आइतबार विराटनगर सुपर किङमाथि 2 रनको रोमाञ्चक जित निकालेको छ। नेपाल टी20 लिगमा लगातार दोस्रो जितपछि लुम्बिनी 4 अङ्कसहित शीर्ष स्थानमा छ। लुम्बिनीले पहिलो खेलमा फार वेस्ट युनाइटेडलाई पराजित गरेको थियो। श्रीलङ्कन खेलाडी लहेरु मिलान्थाको लगातार दोस्रो अर्धशतकको मद्दतमा लुम्बिनीले पहिले ब्याटिङ गर्दै 157 रन बनाएको थियो। जवाबमा विराटनगर सुपर किङ्सले 6 विकेट गुमाएर 155 रन बनायो। यसअघि लहेरु मिलान्थाले अभिजित 80 रन बनाएपछि लुम्बिनी अल स्टार्सले 156 रन जोडेको थियो। 63 बल खेलेका मिलान्थाले 5 चौका र 4 छक्का प्रहार गरे। लिगमा उनको यो लगातार दोस्रो अर्धशतक हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विगत 3 वर्षदेखि देशमा दैनिक कोभिड-19 को तथ्याङ्क सार्वजनिक गर्दै आएको चीनको राष्ट्रिय स्वास्थ्य आयोगले आइतबारदेखि यस्तो तथ्याङ्क जारी नगर्ने जनाएको छ। सन्दर्भ र अनुसन्धानका लागि चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले सान्दर्भिक कोभिड जानकारी मात्र प्रकाशित गर्नेछ, एनएससीले एक विज्ञप्तिमा भनेको छ। परिवर्तनको कारण र सीडीसीले कोभिड जानकारी कति पटक अपडेट गर्नेछ भन्ने बारेमा भने केही उल्लेख गरेको छैन। चीनमा लगभग 3 करोड 70 लाख मानिस यस हप्ता एकै दिन कोभिड-19 बाट संक्रमित भएको हुन सक्ने सरकारको शीर्ष स्वास्थ्य निकायले अनुमान गरेको छ। डिसेम्बरको पहिलो 20 दिनमा करिब 24 करोड 80 लाख मानिस वा जनसङ्ख्याको झन्डै 18% यो भाइरसको संक्रमण भएको हुन सक्ने चीनको राष्ट्रिय स्वास्थ्य आयोगको बैठकको छलफलमा संलग्न व्यक्तिहरूले पुष्टि गरेका छन्। अफगानिस्तानको तालिबान प्रशासनले महिलाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध लगाएको छ। सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गर्ने महिला कर्मचारीहरूले उचित ड्रेस कोड पालना नगरेको गम्भीर गुनासो आएपछि उनीहरूलाई काम गर्नबाट रोक्न आदेश दिएको अफगानिस्तानको अर्थ मन्त्रालयले शनिबार एएफपीलाई जानकारी दिएको छ। अफगानिस्तानको अर्थ मन्त्रालयका प्रवक्ताले उक्त आदेशबारे पुष्टि गर्दै सरकारको निर्देशनलाई पालना गर्न सबै सङ्घ संस्थालाई आग्रह गरेको छ। अत्याधिक चिसो मौसमका कारण संयुक्त राज्य अमेरिका र क्यानाडामा करोडौं मानिसहरू चिसोजन्य स्वास्थ्य जोखिमको सामना गरिरहेको अमेरिकी मौसमविदहरूले जनाएका छन्। लाखौं अमेरिकीहरू क्रिसमसको पूर्व सन्ध्यामा यात्रा गरिरहेका बेला शनिबार अमेरिका भित्रिने र बाहिरिने 2360 भन्दा बढी उडान रद्द गरिएको ट्र्याकिङ साइट फ्लाइट अवेयरले जनाएको छ। अमेरिकाका 12 वटा राज्यमा हिमपातबाट सिर्जित समस्यासँग जुझ्न सङ्कटकालीन कदमहरू चालिएको छ। चिसोका कारण हालसम्म 18 जनाको ज्यान गइसकेको छ। मोन्टाना राज्यमा अहिलेसम्मकै कीर्तिमान -45 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ भने करिब 15 लाख घर र व्यापारिक भवनहरूमा बिजुली आपूर्ति प्रभावित भएको छ भने हजारौं उडानहरू रद्द भएका छन्। कुर्द समुदायमाथि शुक्रबार भएको घातक हमलापछि मध्य पेरिसमा हिंसा भड्किएको छ। प्रदर्शनकारीहरूले सडकमा जथाभावी कारहरू पल्टाएका छन् र आगजनी गर्नुका साथै प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। जवाबमा प्रहरीले प्रदर्शनकारीमाथि असुर ग्यास प्रहार गरेको थियो। कुर्दिस सांस्कृतिक केन्द्र र रेस्टुरेन्टमा शुक्रबार भएको बन्दुक हमलामा 3 जनाको मृत्यु भएको थियो। आक्रमणपछि 69 वर्षीय एक संदिग्ध पक्राउ परेका छन्। उनले आफू विदेशीहरूलाई घृणा गर्ने जातिवादी भएको बताएका थिए। ती व्यक्तिले धेरै प्रयोग गरिएको पेस्तोलले आक्रमण गरेको बताइएको छ। प्रदर्शनकारीले सुरक्षा घेरा तोड्न खोज्दा प्रहरीले असुर ग्यास प्रहार गरेको थियो। शुक्रबार मारिएका 3 जनालाई श्रद्धाञ्जली दिन शान्तिपूर्ण रूपमा भेला भएपछि शनिबार हिंसा भड्किएको थियो। पूर्व रेल चालक समेत रहेका संदिग्धमाथि प्रहरीले सोधपुछ गरेको छ। हत्या र हत्या प्रयासको आशंकामा उनी पक्राउ परेका छन्। उनीमाथि जातिवादीको अर्को आरोप पनि लगाइएको छ।
भारतका दोस्रो धनी व्यापारी मुकेश अम्बानीकी छोरी ईशाले नोभेम्बर 19 मा अमेरिकाको लस एन्जलसमा जुम्लिया बच्चालाई जन्म दिएकी छन्। 1 महिनापछि उनी शनिबार मुम्बई फर्किएकी छन्। उनको निवास करुणा सिन्धुमा आइतबार विशेष कार्यक्रम तथा पूजाआजा गरिएको छ। मिडिया रिपोर्टका अनुसार ईशा र उनका 2 बच्चालाई घरमा स्वागत गर्न देशभरका प्रसिद्ध मन्दिरहरूबाट थुप्रै पण्डितहरू पुगेका थिए। अम्बानी परिवारले ईशाको घरमा ठूलो कार्यक्रम आयोजना गरेको छ। पूजाका लागि तिरुपति बालाजी मन्दिर, नाथद्वारको श्रीनाथजी मन्दिर, श्री द्वारकाधीश मन्दिर लगायतका धेरै मन्दिरबाट प्रसाद मगाइएको थियो। यस अवसरमा अम्बानी परिवारले 300 केजी सुन दान गरेको थियो। प्रसादीका लागि विभिन्न देशहरूबाट क्रेटरहरू बोलाइएको थियो। मिडिया रिपोर्टका अनुसार मुम्बईका प्रख्यात डाक्टरहरूको एउटा समूह लस एन्जलस गएको र त्यहाँबाट ईशा र 2 बच्चालाई लिएर फर्केको कुरा बाहिर आएको छ। अमेरिकाका उत्कृष्ट बालरोग विशेषज्ञ डाक्टर गिब्सन पनि यस उडानमा ईशासँगै थिए। उत्तर पश्चिमी चीनको सिन्जियान क्षेत्रमा रहेको एउटा सुनखानी पुरिँदा 18 जना मजदुर फसेका छन्। फसेका मजदुरहरूको उद्धारका लागि उद्धारकर्ता परिचालन गरिएको छ। शनिबार दिउँसो काजाकिस्तानको सिमानाबाट करिब 100 किलोमिटर टाढा रहेको इनिङ काउन्टीमा खानी भत्किँदा उनीहरू पुरिएका थिए। खानी भत्केको समयमा 40 मजदुर सुरुङमा काम गरिरहेका थिए। 22 जना खानी कामदारको उद्धार गरिएको र अन्य 18 जना खानीभित्र फसेको प्राप्त विवरणहरूमा जनाइएको छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री तपाईँलाई मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।